कार्यक्रम कृति यात्रा। नमस्कार श्रोता मित्र, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम कृति यात्रामा। म हुँ उर्मिला र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र सागर अधिकारीले र तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हिमालयन 99.7 मेगाहर्जको प्रस्तुति कार्यक्रम कृति यात्रा आउने गर्दछ हरेक बिहिबार राति 9 बजेदेखि 10 बजेसम्म। र तपाईँले अनलाइन मार्फत हामीलाई हाम्रो वेबसाइट www.radiohimalayan.com लगइन गरेर विश्वभरबाट एकैसाथ हेर्न, पढ्न अनि सुन्न सक्नुहुनेछ। श्रोता मित्र, तपाईँ कार्यक्रम कृति यात्रा कतिको सुन्ने गर्नुहुन्छ? रेगुलर सुनिरहनु भएको छ भने त पक्कै पनि यहाँलाई कार्यक्रमको बारेमा जानकारी नै छ। तर यदि पहिलो पटक सुन्दै हुनुहुन्छ भने यहाँलाई जानकारी गराउनुपर्छ मैले। कार्यक्रममा हामी विभिन्न लेखकहरूका चर्चित कृतिहरू नै पढ्ने गर्दछौँ र यहाँहरूको सामु वाचनकै प्रस्तुति मार्फत पुर्याउने गर्दछु। र यदि तपाईँलाई कुनै पनि पुस्तक मन परेको छ, यो पुस्तक पढे हुन्थ्यो, यो पुस्तक एकदमै राम्रो छ भन्ने सल्लाह सुझाव व्यक्त गर्न चाहनुहुन्छ भने पक्कै पनि यहाँले सक्नुहुनेछ। यहाँहरूको रोजे अनुसारको पुस्तक नै म कार्यक्रममा वाचन गर्नेछु पक्कै पनि। र कार्यक्रममा हामीले विभिन्न कृतिहरू वाचन गर्ने क्रममा नै दोस्रो कृति स्वरूप मैले वरिष्ठ आख्यानकार तथा लीला लेखनका व्याख्याता कृष्ण धारावासीको मदन पुरस्कार प्राप्त उपन्यास राधाको वाचन प्रस्तुतिकरणलाई गएको सातादेखि सुरु गरिरहेकी छु र गएको साता मात्रै मैले पृष्ठ 34सम्म वाचन गरेर रोकेकी थिएँ र आजको श्रृङ्खलामा पृष्ठ 34बाट नै वाचन प्रस्तुतिकरणलाई अघि बढाउन अनुमति चाहन्छु। अब तोरट लागे लागे मोरे, अब तोरट लागे लागे मोरे, अब तोरट लागे। कृष्ण छेउमा आएर उभे र बोले, कता एकहोरियौ राधा, केही बोल न। कृष्णको सम्बोधनले एकाएक म भावुक भएछु। खुसी हो कि रिस हो कि आवेग हो कि बुझ्न सकिन, तर आँखाबाट बढेर आँसु झरे। त्यसलाई देखेर एक क्षण कृष्ण अल्मले र भावुक बने। उनले मलाई एक हातको अङ्गालोले आफूतिर तान्दै अर्को हातले आँखाका आँसु पुछ्दै भने, राधा धेरै भावुक नबन प्रिय, म यही तिम्रो नजिकै छु। म तिमीबाट कहिले टाढा छैन, टाढा हुन्न पनि। तिमीले ममा विश्वास गर्न सिक। मैले कृष्णको छातीमा टाउको लुकाएर निकै बेर आँसु बगाइरहे। कृष्णले मेरो शिर थपथपाइरहे। निकै बेरपछि उनले मलाई हातमा समातेर डोर्याउँदै तम्बुबाट बाहिर निकाले। बाहिरको दृश्य जनमोहक थियो। साथीहरू पर पाकशालामा अनेक रमाइला गफ र गीत गाउँदै मस्त थिए। अघि जस्तै एक कुनामा उभिएर कृष्णले मलाई सम्झाउलान्, केही रमाइला कुरा गर्लान् भन्ने लागेको थियो। तर उनले डोर्याउँदै झन्झन एकान्त जंगलतिर तानिरहे। मनमा कस्तो कस्तो एकान्तीय खुसी तथा अज्ञात त्रास पनि थियो। जंगली जीव जन्तुहरूको भय पनि थियो। कृष्ण मभन्दा ठूला र बलिया थिएनन्। उनले मलाई भयानक संकटबाट संरक्षण दिन सक्लान् जस्तो लाग्दैन थियो। यसो हेर्थे, लुते लुते केटो, रौसे, आकर्षक र रमाइलो पनि। तर अपर्झट केही आपत्ति आइपर्दा उनले एक्लै के गर्न सक्लान् र? हुन त कृष्णका बारेमा बालककालदेखि नै अनेक किम्बदन्तीहरू थिए। कृष्णले एउटी आइमाईको दूध चुस्ता चुस्दै दाँतले दूध टोकेरै मारिदिएको, बालककालमै सुतेको ठाउँ छेउको दहीको ठेकी लात्तीले हानेर लडाएको, गोठालो जाँदा पोखरीको डिलमा सुतेको मोटो अजिङ्गरलाई पिटेर मारेको आदि अनेक चर्चाहरू गाउँमा थिए। कति चर्चाहरू त अरेका भरमा पनि थिए। कसैले नदेखेका तर सुनेका भरमा चलेका हल्ला पनि कति थिए। ब्रजका घर घरमा कृष्णको चर्चा हुन्थ्यो। कतिले त उनलाई विष्णुकै अवतार होला पनि भन्थे। ब्रजमा कृष्णको जन्म भएपछि अनेक दुःख र आपत्तिहरू आएका हुनाले कृष्णका विरोधमा पनि चर्चा गाउँमा हुन्थ्यो। तर कृष्णको रूप, आवाज, सुशीलता आदि राम्रा बानीले सबैलाई मुक्त पारेको थियो। कृष्णको बहादुरीको चर्चा जति नै गरे पनि मलाई भने उनको त्यत्रो बल र शक्तिमा विश्वास थिएन। एउटा मान्छेमा हुन सक्ने सबैभन्दा बढ्ता ताकतको त मलाई विश्वासै थिएन। एउटा लुरे कृष्णसँग रातको समयमा अनकन्टार वनतिर गइरहनु मलाई राम्रो लागेन। हामी दुवैलाई खतरा थियो त्यो। मैले भने, कृष्ण, यो मध्यरातमा हामी जंगल कता हिँडेका, हामी हराउन पनि सक्छौं, हिंस्रक पशुको शिकार पनि हुन सक्छौं। फर्कौं कृष्ण, साथीहरू भएका ठाउँमा।
कृष्णले उभिएर पुलुक्क मलाई हेरे र मुस्कुराउँदै भने, तिमीलाई मेरो भर छैन राधा? म त तिम्रै भरमा सारा संसार बिर्सिएर हिँडिरहेछु। तिम्रो साथ पाएपछि मर्नु र बाँच्नुको के अर्थ छ? जीवनले पूर्णताको खोजी गर्छ। पूर्णताको प्राप्तिपछि समय, स्थान, काल, जीवन केही पनि अर्थ रहँदैन, सब निरर्थक हुन्छन्। मलाई लाग्छ हामी त्यो सुनसान रातमा एक आपसमा हातेमालो गरेर धेरै टाढा पुगिसकेका थियौं। डर लागिरहेको थियो हामी फर्केर फेरि त्यहाँ पुग्न सक्छौं सक्दैनौं भन्ने। कृष्णले मलाई व्यङ्ग्य गरे चाहिँ लाग्यो, अर्थात् मेरो प्रेमलाई होच्याउन खोजे जस्तो लाग्यो। मैले भने, प्राण, तिमी मलाई कति सताउँछौ? तिम्रो भर मलाई छैन होला? तिमीमा विश्वास नभए, तिम्रो माया नभए, तिम्रो आस्था नभए, यो आधा रातमा यो एकान्त जंगलमा म तिमीसँग कसरी हुन्थे? मैले बाबु, आमा, समाज सबैलाई छलेर दरबारको सुखपूर्ण बिछ्यौनामा निदाइरहनु पर्ने म अहिले तिमीसँग यो अनुकण्ठामा किन छु भन त? मेरो प्रेममा शंका नगर प्रिय। मैले जीवनमा तिमी बाहेक अब अरू कुनै सपना देखेकी छैन। मैले तिम्रो प्रेममा शंका गरेको छैन राधा। मैले त एक अर्काको भर पर्न सिक्नुपर्छ, एउटाको निम्ति अर्कोले मर्न सक्नुपर्छ पो भनेको। आफूलाई सम्पूर्ण रूपमा नबिर्सिकन अर्कालाई प्रेम गर्न कहाँ सकिन्छ? प्रेम भन्नु नै आफूले आफैलाई बिर्सी आफूलाई अरूमा पाउनु हो। मैले आफूलाई सम्पूर्ण रूपमा तिमीमा पाउनु र तिमीले आफूलाई ममा पाउनु नै प्रेमको पूर्णता हो। जबसम्म आफ्नो असुरक्षाको भावना हामीमा बाँकी रहन्छ, प्रेमले पूर्णता पाइसकेको हुँदैन। तर कृष्ण, मैले उठाएको प्रसङ्ग त हामी दुवैको सुरक्षाबारे थियो, त्यो बुझेँ मैले। तर तिमीमा अझै शारीरिक मोह बाँकी नै देखेर राधा। शारीरिक मोहले आत्मीय प्रेमको मार्गलाई अन्तिम कालमा त्याग्छ। प्रेम सामु कुनै पनि चीज उपस्थिति हुनु हुँदैन। शरीर, सम्पत्ति, संसार, कुनै पनि पूर्ण रूपमा आफूलाई बिर्सिएको र उसैलाई मात्र सम्झिएको अवस्था नै प्रेमको चरम अवस्था हो। शरीर सँगसँगै जोडिएको प्रेम यौन समेतसँग सम्बद्ध छ। यौनपूर्ण प्रेम यौनकालपछि समाप्त भएर जान्छ। प्रेमलाई आत्मिकता दिन सक्नुपर्छ राधा। प्रेम शारीरिक सम्वेगभन्दा धेरै माथि उठोस्, जहाँ कुनै पनि मानसिक चिन्तनहरू बाधक नबनुन्। उनका कुराले म अल्लमल्ल परे। उनीप्रतिको मेरो प्रेम कस्तो हो त? मैले ठम्याउन सकिनँ। तर कृष्णका बारेमा मेरो मनमा रहेको अन्यलको भने अन्त्य भए जस्तो र उनलाई मैले सम्पूर्ण रूपमा प्राप्त गरे जस्तो लाग्यो। हामी जाँदा जाँदै एउटा ठूलो पिपलको फेदमा पुग्यौं। दोछाए परेको थियो। कृष्णले भने, हिँड्दा हिँड्दै थाक्यो होला राधा, आऊ बसौं यही। हामी त्यो विशालका फेदमा बस्यौं। कृष्णको दायाँ हात मेरो काँधमा थियो। कृष्णको शरीरको तापले मेरो शरीर पनि तातेको थियो। त्यो एकान्तमा मलाई जीवनको सबैभन्दा ठूलो प्राप्ति भएको थियो। समय टक्क उभियोस्, युग युगान्तर यो एकान्तता समाप्त नहोस्, कृष्णलाई आफ्नो यति नजिकबाट गुमाउनु नपरोस् भन्ने लागिरह्यो। कृष्णले त्यत्रो प्रेम दर्शाउँदै गर्दा पनि मेरो स्वार्थी मनले शंका गर्न छाडेको थिएन। सबै प्राप्त भएपछि पनि त्यो प्राप्तिले सबै पाएको अनुभूति दिन नसक्दो रहेछ। उनले अरू गोपिनीहरूसँग नाचेको, गाएको, जिस्किएको, छेउमा टाँसिएर उभिएको सम्झदा भने कृष्णले मलाई मात्र पूर्ण प्रेम गर्लान् त भन्ने शंका घरिघरि आइरहन्थ्यो। मैले कृष्णको कुममा टाउको अड्याउँदै लामो सास तानेर थाके जस्तै गरी भने, तर कृष्ण, तिमीले अरू गोपिनीहरूसँग गर्ने गरेको उठपसले मलाई सधैँ मनमा शंका गराउँछ। तिमी मेरो र फगत मेरो मात्र हुँदैनौ कि जस्तो लागिरहन्छ। तिम्रो यति गहिरो माया कि साँच्चीकै हो त जस्तो मनमा शंका उब्जिरहन्छ प्रिय। मेरो मन कहिले ढुक्क र निष्फिक्री हुनै सक्दैन। उनले मेरो अनुहार र आँखामा धेरै बेरसम्म एकोहोरो हेरिरहे। उनका आँखामा मैले विचित्रको दृष्टि देखेँ। ती आँखा केवल मेरै लागि मात्र खुलेका थिए जस्तो लाग्यो। त्यति शान्त, भरपर्दो र विश्वासिलो चिज त अरू के होला र? कृष्णका आँखा जति शान्त र स्थिर अरू कुनै वस्तु होला जस्तो मलाई लागेन। अब तो रट लागे मोरे, अब तो रट लागे मोरे, अब तो रट लागे मोरे। उनले भने, राधा, तिमीलाई कसरी विश्वास दिलाऊ? मलाई चाहने र मलाई प्रेम गर्ने हजारौं नारी होलान्, तर मैले चाहने नारी त तिमी मात्र हौ। अरूले मेरो लोभ, इच्छा गर्न सक्छन्। तिनीहरूसँग एक क्षण हाँसिदिँदा, बोलिदिँदा, नाचिदिँदा नै उनीहरूलाई पुग्छ भने त्यसो किन नगर्नु? शारीरिक प्रेम र आत्मिक प्रेमको अन्तर बुझ राधा। शारीरिक प्रेम यौनको वरिपरि हुन्छ, त्यसले शरीरको भोग गर्छ र सन्तान जन्माउँछ।
आत्मिक प्रेम शरीर तत्त्वभन्दा माथि छ। त्यसले आनन्द मात्र भोग गर्छ र प्रेमको तत्त्वबोध गर्छ। जबसम्म शरीर तत्त्वको अधीनमा हाम्रो मन रहन्छ, हाम्रो प्रेम पनि संसारिक मात्र हुन्छ, उमेर र यौवनभरिको मात्र। यौवनपूरक अङ्गहरूका साथ बिस्तारै विकसित हुँदै आउने भावना संसारिक प्रेम हो। यो यौवनपूरक अङ्गहरूको शिथिलतासँगै मरेर जान्छ। तिमी शारीरिक प्रेमभन्दा माथि उठ राधा, त्यसले तिमीलाई यथार्थ प्रेमको अनुभूति गराउनेछ। तर म तिम्रो यस्ता गहिरो कुरा बुझ्दिन कृष्ण। कृष्णका कुरा सधैँ रहस्यमय लाग्थे। बुझे जस्तो पनि बिर्से जस्तो पनि हुन्थ्यो सुनिसक्दा। तर जे भए पनि उनको सबै व्यवहारले मलाई आत्मदेखि पूर्ण विश्वास थियो। कृष्ण मेरा मात्र बाहेक अरू कसैका हुन सक्दैनन्। मनमा त्यो विश्वास पलाउन साथ खुसीले भरिएर पोटिली भएजे लाग्यो। कृष्णको छातीमा आफूलाई सबै बिसाइदिए। कति बेरसम्म हामी त्यत्तिकै एकअर्कामा समर्पित भएर तन्द्रिएछौँ। सुनसान जुनेली रातको त्यो सुन्दरता र साथमा कृष्णको प्राप्ति मलाई सारा जीवनको यात्राको पूर्ण विराम चाहिँ लागेको थियो। निकै बेरपछि कृष्णले मलाई बिउझाउँदै भने, राधा हामी यत्तिकै बसिरहने? साथीहरू हामीलाई खोजेर आतिरहेको होलान्, जाउँ हिँड। मलाई त्यसै लाडिन मन लाग्यो। भने म त यति थाकिसके कि एकै पाइला पनि हिँड्न सक्दिनँ। के तिमी मलाई बोकेर लान सक्छौ? कृष्णको अनुहार कस्तो अनौठो, आकर्षक र रोमाञ्चक देखियो। आहा, त्यो सुन्दरता सधैँ देखिरहन पाए कस्तो हुँदो। मैले जिस्केर भनेकी थिएँ, तर तिनले त जुरुक्कै उचालेर काँधमा हाले। मैले कल्पना पनि गरेकी थिइनँ तिनी त्यति बलवान होलान् र बालकलाई जस्तो मलाई बोक्न सक्लान् भन्ने। मैले होइन मलाई छोड, म हिँड्छु भन्दा भन्दै उनले सरासरी मलाई बोकेर वनभोज स्थलतिर हिँडे। तर एक क्षण त अप्ठ्यारो लाग्यो। केही क्षणपछिदेखि झन रमाइलो र आनन्द लाग्न थाल्यो। उनी यसै गरी सधैँ बोकिरहन् जस्तो कामना जाग्दै गयो। हामी हराएकोमा आत्तिएर रुनु र हाँस्नु भएर बसिरहेका रहेछन् साथीहरू। मलाई बोकेर कृष्ण उनीहरू बीच उपस्थित भएको देखेर उनीहरू झन आत्तिए। तर म सकुशल उनको काँधबाट ओर्लिएर उनीहरूका अघि लाजले नतमस्तक उभिएको देखेपछि भने सबै खुसीले हाँस्दै रमाए। एकपल्ट सबैले हामी दुवैलाई घेरे। धेरैले चाहे कुनै न कुनै तवरले कृष्णलाई स्पर्श गर्न चाहेको देखिन्थ्यो। कृष्णले सबैलाई हाम्रो यात्रा वर्णन सुनाए। रात निकै बितिसकेको थियो। सबैजना अनेक मिष्ठान र भोजनहरू गर्न लागे। म अल्पाहारी थोरै खाएँ। कर गरी कृष्णलाई उनीहरूले मिठा मिठा खानेकुरा खुवाए। खाइसकेपछि फेरि नाचगान सुरु भयो। कृष्ण प्रत्येक गोपिनीहरूसँग अङ्कमाल गर्दै नाच्न लागे। उनी बेला बेला मेरो निकट आइपुग्थे र मलाई हेरेर मुसुक्क हाँस्थे। जिस्क्याउँदै जिब्रो पनि देखाइदिन्थे। मलाई रिस उठाइदिन खोजेका हुन् तिनले भन्ने म बुझ्थेँ। तथापि उनी प्रत्येक युवतीहरूसँग नाचिरहेको कता कता आरिस जस्तो लाग्थ्यो। धेरै जसो समय उनी सुशीलासँग देखिन्थे। सुशीला अत्यन्त प्रसन्न मुद्रामा खलखल पसिना पसिना भएर नाचिरहेकी थिए। ऊ मतिर हेर्दै कृष्णको शरीरमा टाँसिँदै गर्थे पनि। सबैभन्दा प्रिय सखी भएर पनि किन ऊ मेरो खुसीलाई खोज्न वा अंश गर्न चाहन्थे। अत्यन्त रमाइलो गरी बित्यो त्यो रात। सबै गलेर लखतरान भए, शिथिल भए। बिहान हुनु अगावै हामी आफ्नो ओछ्यानमा पुगिसक्नु थियो। ब्रह्म मुहुर्त अघि नै हामी जंगलबाट विदा भइसकेका थियौं। रासलीलाको घटना खरबारीमा आगो फैलिए जत्तिकै सारा गोकुलभरि फैलियो। घर घरमा त्यो घटनाको चर्चा हुन थाल्यो। गोपिनीहरूले तिनका अभिभावकहरू नराम्ररी हकार्न थाले। लाज शर्म सबै त्यागेर रातभरि एउटा युवकसँग जंगलमा बिताउने भनेर चारैतिर अबगाल फैलिँदै गयो। सबैभन्दा ज्यादा दबाव परेको थियो मलाई। सबै गोपिनीहरूले मेरो नेतृत्वमा त्यो काम भएको भनी पोल लगाएका थिए। ब्रजका राजा वृषभानुकी छोरी भएर मैले जुन अनुशासनमा बस्नुपर्ने थियो त्यसमा नबसेकी जनताका छोरीहरूलाई समेत भड्काएर गलत बाटोतिर हिँड्न प्रेरित गरेकी भन्ने आरोप पनि थियो मलाई। बाबाले आमा मार्फत मलाई सतर्क गराउनु भएको थियो। मैले आफ्नो कुलधर्म विचार गर्नुपर्ने, बाबाको प्रतिष्ठालाई ध्यान दिनुपर्ने कुरा आमाले मलाई लामो भूमिका बाँध्दै सम्झाउनु भयो। नन्दराय गोकुलका लोकप्रिय नागरिक थिए। सारा गोपहरू नन्दरायका भक्त जस्तो लाग्थे। नन्दरायको त्यो सरल स्वभावले गर्दा मेरा पितासँग भन्दा नन्दरायसँग मानिसहरू सहज रूपमा प्रस्तुत हुन्थे। नन्दरायको सरलताका कारण उनका छोरा कृष्ण पनि सबैका प्यारा थिए। नन्दरायका छोराका रूपमा कृष्णले गाउँमा जे जति बिगारे पनि मानिसहरू सहन्थे। कहिले काहीँ पनि कृष्णको उपद्रवले विरक्त भएर मानिसहरू उनको उपद्रव विरुद्ध उजुर गर्न पनि पुग्थे। भाद्र कृष्ण पक्षको अष्टमीको रात उनको जन्म भएको भन्ने भनाइ थियो। कृष्ण जन्मिएको रात साह्रै ठूलो वर्षा भएको थियो रे। त्यो रात यमुना नदीमा सबैभन्दा ठूलो बाढी आएको थियो रे। सारा गोकुल त्राहिमाम भएछ। प्रलय नै आएको हो कि भन्ने सबैले सोचेछन्।
आमा भन्नुहुन्थ्यो, मेरा पिता वृषभानुले त्यही रातलाई उत्पातको अन्तिम रात होला भन्ने अनुमान गर्नुभएको थियो रे। तर बिस्तारै वर्ष कम हुँदै गई यमुना आफ्नै आकारमा आइछन्। बिहान चारैतिर हल्ला भयो। नन्द रायको घरमा रायको त्यो आपतकालमा पुत्र जन्मिएको छ। नन्द रायकी पत्नी यशोदालाई प्रसव पीडा प्रारम्भ हुँदा सहयोग गर्न कुनै जोडिनेहरू आउन सकेनछन्। कृष्णको जन्ममा गोकुलभरि हर्ष बढाइ गरियो। नन्द रायको सन्तान ढिलो गरी भएकाले कृष्णको जन्मको पनि विशेष चर्चा भएको रहेछ। उनले पनि सारा गोकुलभरि पुत्र जन्मोत्सवका उपलक्ष्यमा मिष्टान्न आदि बाँडेछन्। गोपिनीहरू बीच बालक कृष्णको अत्यन्तै प्रशंसा हुँदो रहेछ। एउटा बालकको यति धेरै प्रशंसा त्यसअघि कसैको भएको थिएन रे। हुन त कृष्णमा त्यस्तो अनौठो रूप सौन्दर्य केही थिएन रे, तर पनि नन्द राय र यशोदाको खुसीका लागि सबैजना प्रशंसा गर्थे रे। कृष्णको जन्मको चर्चा चारैतिर फैलिँदै गयो। टाढादेखि पनि मानिसहरू कृष्णलाई हेर्न आउन थाले। हल्लाकै भरमा कृष्णलाई एउटा अनौठो चमत्कारी बालकको रूपमा प्रचार गर्न थालियो। कृष्णको रुवाई, हँसाई, कृष्णबाट हुने सामान्य गतिविधिहरू पनि विशेष चर्चित हुन थाले। स्वस्थ बालक चाँडै हुर्कन थाले। कृष्णले गरेका बाल विग्रह समेत प्रशंसित हुन थाले। उनको उपद्रव स्वीकार्य हुँदै गयो। कृष्ण सारा गाउँभरिमै पुलपुली नपुगे। उनलाई सबैले बहादुर, ठूलो, शक्तिशाली, जे पनि गर्न सक्ने अनौठो क्षमता भएको भनी प्रशंसा गर्न थाले। आफ्ना बारेमा अरूले गरेको प्रशंसा सुनेर कृष्ण पनि दिन प्रतिदिन अनौठा कामहरू गर्न थाले। उनले नसकेको जस्तो गरेको तर ऊ सक्छ जस्ता मतहरू सुन्दै कृष्णमा साँच्चै अनौठो शक्ति उत्पन्न हुन थालेको उनी आफै महसुस गर्न थाले। उनलाई डर भन्ने वस्तुसँग परिचय नै नभए जस्तो हुन थाले। जता पनि आफ्नै प्रशंसा सुन्दा उनी आफूलाई साँच्चै नै शक्तिशाली महसुस गर्न थाले। सारा गोकुलले नै बालकृष्णलाई अनौठो शक्ति सम्पन्न बालक निर्माण गर्न लाग्यो। मान्छेभित्र अथाह क्षमता छ। प्रकृतिका सम्भव सबै क्षमता मानिसभित्र सूक्ष्म रूपमा उपस्थित हुन्छन्, तर त्यसलाई जागृत गराउन नसके त्यो मृत शक्तिका रूपमा रहन्छ। भौतिक ताकत वा शक्ति सबै मानसिकतासँग घनिष्ठ हुन्छ। मानसिक शक्तिबाटै शरीरमा पनि शक्ति प्रदर्शित हुन्छ। मानसिक कमजोरीले शरीरको शक्तिलाई तुरन्त क्षीण गराउँछ। कृष्णमा सारा गाउँले यस्तो मानसिक शक्ति र साहस जागृत गराइदियो कि उनले आफूभित्र हीनता, कमजोरी, पराजयता भन्ने कुरै थाहा पाएनन्। शरीरको ताकत मानसिकतासँग जोडिएको हुनाले आत्मशक्तिमा त्यो संग्रहित हुन्छ। प्रकृतिमा सम्भव सबै क्षमता प्रत्येक मान्छेमा हुन्छ। कृष्णमा पनि त्यही थियो, तर अरूले आफूलाई जगाउन नसकेको आत्मबल कृष्णमा भने थाहै नपाई जगाइदिँदै गए। गोकुलवासीले एकहोरो बालक कृष्णलाई प्रशंसा गर्दै उनीभित्र प्राकृतिक विविधता जागृत भएको पत्तै पाएनन्। दिनदिनै उनमा चमत्कारिक गुण मात्र देख्दै गए। कृष्णले गरेका सासाना कामको पनि ठूलो प्रशंसा र मूल्याङ्कन हुँदै गयो। उनलाई पनि आफू वास्तवमा अरूभन्दा विशेष रहेछु भन्ने लाग्न थाल्यो। कृष्णको बाल प्रशंसा देश विदेशसम्म फैलिँदै गयो। गोकुलमा नन्द रायका घरमा जन्मेको एक बालक अनौठो र चमत्कारी छ। सानैमा उसले ठुल्ठुला मान्छेले गर्न नसक्ने कामहरू गर्छ भन्ने सबैतिर फैलिँदै गयो। हामीलाई पनि लाग्थ्यो वास्तवमा कृष्ण हाम्रो युगका सबैभन्दा सुन्दर साथी हुन्। उनी हामीलाई सधैँ जिस्काउँथे, हँसाउँथे, खुसी पनि पार्थे र रुवाउँथे पनि। उनीसँग मिल्न र खेल्न सबैलाई उत्तिकै मन पर्थ्यो। गोकुलभरिका सबै केटाकेटी कृष्णसँगै हुन्थ्यौं। कृष्ण सधैँ केही न केही अनौठो काम गर्थे। हामी हेरिरहन्थ्यौं। हुँदा हामीलाई कृष्णको बानी परिसकेको थियो। कृष्ण नभएको वा नभेटिएको दिन साह्रै नरमाइलो लाग्थ्यो। हामी कृष्णलाई खोज्न जताततै दगुर्थ्यौं। कृष्ण कहिले रुखको टुप्पामा चढेर लुकिरहेका, कहिले झाडीमा सुतिरहेका, कहिले वस्तुको बगालमा छलिएका हुन्थे। उनले आफै मुरली नबजाएसम्म हामी उनलाई भेट्न सक्दैनथ्यौं। सानैदेखि कृष्णलाई मुरलीको शौक थियो। मुरली त उनको हतियारै जस्तो। कसरी उनले त्यति राम्रो मुरली बजाउन सिके होलान्, मलाई अचम्म लाग्थ्यो। कृष्णको मुरलीका अनेक धुनहरूले म सधैँ लट्ठ पर्थे। कहिले उनी धुरु रुन जस्तो बजाउँथे, कहिले छमछम नाचु जस्तो लाग्थ्यो। विरह, उत्साह, शान्त अनेक भावहरू उत्पन्न गर्न सक्थे उनी मुरलीबाट। कृष्ण कहिलेदेखि मलाई मन पर्न थाले वा उनीप्रति म कहिलेदेखि आकर्षित भए त थाहा छैन, तर मैले थाहा पाउँदा म कृष्णप्रति समर्पित भावले भरिएकी थिएँ। उनी पनि मसँग त्यसै गरी घनिष्ठ भइसकेका थिए। सानैमा हामी दुई बीच यति गहिरो माया बसिसकेछ कि त्यसलाई शब्दले व्यक्त गर्न असम्भव लाग्छ। नजर जो तेरी लागी मैं दीवानी हो गई, दीवानी हाँ दीवानी दीवानी हो गई। मशहूर मेरे इश्क की कहानी
खास गरी दिउँसो बस्ती हेर्न जान्थ्यौँ हामी गोपहरूसँग। जरुरी त थिएन, तर खेल्ने ठाउँ नै त्यही भएकाले पुग्थ्यौँ त्यहाँ। गोकुलभरिका हामी सयौं भुराहरू वस्तुसँग वनमा हुन्थ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ, खेल्थ्यौँ। हाम्रा नायक कृष्ण सबैसँग उत्तिकै मित्रतापूर्ण ढंगले प्रस्तुत हुन्थे। सबै प्रकारको कठिनाइहरूको सामना गर्न तयार थिए उनी बलिया भन्दा पनि धेरै चलाक थिए। बलले भन्दा पनि चलाखीले उनी शत्रुलाई पराजित गर्थे। सानैदेखि कृष्णको नाम सर्वत्र फैलिनुका पछि आफूभन्दा कयौं गुणा शक्तिशाली बलशालीहरूलाई पराजित गर्न सक्नु नै थियो। निकै ठूला शस्त्रधारीहरूले पनि नसक्ने शत्रुहरू उनीद्वारा पराजित हुने गर्थे। सबैलाई लाग्थ्यो कृष्ण हाम्रा नायक हुन्, यिनले नसक्ने केही पनि छैनन्, यिनले हामीलाई जस्तै आपत्तिबाट पनि बचाउन सक्नेछन्। एक दिन हामी सबै चौरमा खेलिरहेका थियौं। एकाएक जंगलभित्र वस्तु डुवा डुवा गर्दै कराउँदै जताततै भाग्न थाले। वस्तुको बीचबाट डरलाग्दो आतंक उपस्थित भयो। हामी पनि डराउँदै वस्तु किन तर्सेर भाग्न थाले भनी हेर्न लाग्यौं। हेर्दा हेर्दै एक क्षणपछि जंगलको मुखमा एउटा विशालकाय साँडे देखा पर्यो। त्यो साँडे त आजसम्म कसैको गोठमा पनि देखेका थिएनौं। वस्तु जताततै भाग्न थाले, साथै गोपहरू पनि आत्तिएर जताततै भाग्न थाले। बलराम मेरो छेउमै थिए। उनले मलाई नडरा एकातिर रुखमा छरिन लगाए। म एउटा ठूलो बरको रुखमा चढे। रुखैबाट कराउँदै कृष्ण र बलरामलाई पनि आफूसँगै आउन बोलाए, तर उनीहरू आफ्नै ठाउँमा उभिएर साँडेलाई जिस्क्याउन थाले। उनीहरूले जिस्क्याउन थालेपछि साँडे पनि ठूलठूला आँखाले हेर्दै उनीहरूतिर हान्निएर आयो। साँडे आफ्ना लामा लामा सिङले हान्न खोज्दै उनीहरूतिर आएको देखेपछि डरले लकलक काम्दै मैले रुखको हाँगा छ्याप्प समातेर आँखा चिम्म गरे। कुद्दिएर उनीहरूले हान्न आएको साँडे बत्तिएर पर पुगेछ। दुवैजना हाँसेको सुनेर आँखा खोले। कृष्ण र बलराम दुईतिर भएका रहेछन्। साँडे अघिभन्दा दोब्बर बलका साथ हान्निँदै कृष्ण भएतिर कुदेर गयो। साँडे छेउमा पुगिसक्दा उनी फुर्तीसाथ बुरुक्क उफ्रेर अर्कोतिर लागे। हानिएर आएको साँडे हुत्तिएर निकै पर पुगी एउटा रुखमा नराम्ररी जोतियो। त्यसका सिङले रुखको निकै ठूलो बोक्रा उकियो। पीडाले रन्थनिएको साँडे झन रिसले बलरामतिर झम्ट्यो। बलरामले पनि त्यसै गरी त्यसलाई झुक्याइदिए। साँडे अर्को रूपमा जोतिन पुग्यो। त्यो साँडे रिसाएको बाघ भन्दा पनि घातक देखिन थाल्यो। निक्कीपल्ट उनीहरूले साँडेलाई झुक्याइरहे। साँडे नराम्ररी थाक्दै र घाइते हुँदै गयो। पहिले जस्तो कुद्न नसके पनि त्यसले आफ्नो घमण्ड भने त्यागेको थिएन। पछिल्लो पल्ट कसो कसो गरेर कृष्णले साँडेको सिङमा दुवै हातले समातेको देखे। डरले फेरि आँखा चिम्लिएछु। एक क्षणपछि हेर्दा कृष्ण त साँडेको काँधमा बसेर त्यसका घाइते सिङलाई उखेल्न भनी हल्लाउन थालेका रहेछन्। साँडे पीडाले छटपटाउँदै दौडन उफ्रन खोज्थ्यो, तर गलेर लकतरान भएको त्यो एकाएक भुइँमा पछारियो। पीडाले चारै खुट्टा तनक्क तन्कायो। कृष्ण साँडेको सिङ उखेल्ने गरी हल्लाउन थाले। बलरामले पनि अर्को सिङ समाते। दुवै दाजुभाइले साँडेलाई हेर्दा हेर्दा सिङ उखेलेर मारे। साँडे मरेको देखेर हामी सबै आश्चर्यचकित भयौं। त्यत्रो बलियो साँडेलाई त्यति साना हाम्रा साथीहरूले मारेको देखेर हामी मात्र होइन, सारा गोकुलवासी नै चकित भएका थिए। त्यो घटनापछि त झन् कृष्णको प्रशंसा र चर्चा यति धेरै हुन थाल्यो कि उनलाई मानिसहरू विष्णुकै अवतारका रूपमा मान्न थाले। वनभोज कार्यक्रमपछि मलाई पूरा विश्वास भएको थियो कृष्ण मेरा मात्र हुन्, उनी मलाई अत्यधिक माया गर्छन्। कृष्णको म प्रतिको प्रस्तुतिले उनको मनको सम्पूर्ण भावना पोखिए जस्तो लाग्न थालेको थियो। म भित्र कृष्णमाथिको शंका निवारण भइसकेको थियो। अचम्म आफैसँग के लाग्न थालेको थियो भने अब कृष्णसँग अरू जो झुतिए पनि, टाँसिए पनि, ऐकान्तिक नै भए पनि त्यसले मलाई पीर लाग्न छाडेको थियो। कृष्णमाथिको मेरो यो विश्वासले सारा शंकाहरूलाई दहन गरिसकेको थियो। कृष्णले अरूहरूसँग केवल अभिनय मात्र गरिरहेका हुन् र तीसँग उनको कुनै चासो छैन भन्ने पूर्ण विश्वास भइसकेपछि मलाई पहिला जस्तो उनीसँग भेट्ने आतुरता पनि हराउँदै गएको थियो। त्यसै मन भरिँदै आएको र खुसीमा मन डुबिरहेको अनुभूत हुन्थ्यो। जतिखेर पनि कृष्ण आफैभित्र भरिएका र बसिरहेका चाहिँ लाग्थ्यो। मैले त्यो दिन कृष्णलाई पूर्ण रूपमा प्राप्त गरेकी थिएँ। एकान्तमा उनको छातीमा टाउको राखेर आफ्ना मनका सारा कुरा भनेकी थिएँ र उनले मेरा सबै कुरा इमानदारीपूर्ण जवाफ दिएका थिए। त्यो दिनसम्म मलाई मनमा एक प्रकार शंका जीवित नै थियो। कतै उनी प्रतिको मेरो भावना एक पक्षीय मात्र हो कि वास्तवमा उनी मेरा प्रति उदासीन छन् कि भन्ने लागिरहेकै थियो। मलाई कृष्णसँग भेट्ने आतुरता घटेर गए पनि घरले पनि एक प्रकारले बन्दी नै बनाएको थियो। वनभोज कार्यक्रमले समाजमा फैलिएको नकारात्मक प्रचारको सबैभन्दा ठूलो असर मलाई परेको थियो। मेरा पिताले माता मार्फत मलाई घरबाट पाखा निस्कन मनाही गर्नुभएको थियो। अब म हुर्किएकी र विवाह गर्न लायक भएकाले छाडा छोड्न नमिल्ने र झन कृष्णसँगको संगत गर्नै नदिने हुनुभएको थियो।
उमेरले कृष्ण मभन्दा केही कम उमेरका तथा उनी मेरा पिताभन्दा कम हैसियतवाला नन्दरायका पुत्र समेत भएकाले उनीसँग मेरो प्रेम वा विवाह हुनु कुनै पनि अवस्थामा सम्भव थिएन माता पिताका नजरमा। बन्दी अवस्थाले भने मलाई साह्रै नराम्रो लाग्यो। साथीहरूसँगको घुलमिल र रमाइलो सबैबाट म वञ्चित थिएँ। मैले चाहेका साथीहरूलाई दरबारमै बोलाउन र दरबार परिसरभित्रै खेल्न रमाइलो गर्न छुट थियो, तर बाहिर जान प्रतिबन्ध। जे भए पनि बन्दीको भावना नै पीडादायी हुँदो रहेछ। कहिले महिनौं दरबारबाट बाहिर ननिस्कँदा पनि कुनै मतलबै नहुने, तर बन्दी छु भन्ने लागेपछि भने छिनछिनमै त्यो कुराले पिरोल्दो रहेछ। अब कृष्णसँग साँच्चै भेट हुँदैन त भन्ने सोच मनमा आउन साथ कहाली लाग्दो अन्धकार भविष्य आँखामा नाच्न आउँथ्यो। सखीहरू मेरो नजरबन्दीको समाचार कृष्ण कहाँ पुर्याउँथे र कृष्णको आश्वासन म कहाँ लिएर आउँथे। हाम्रा बीचमा खबर आदान प्रदान गर्ने दूतहरू खडा भएपछि प्रत्यक्ष भेट नभए पनि एकअर्काको भावनाको प्रसारण भने भइरहेको थियो। तर ममाथि लागेको यस नजरबन्दले मलाई अझ के फाइदा भयो भने कृष्णको म प्रतिको आकर्षण कति भन्ने राम्रो माप हुन सक्यो। एक दिन त्यसै मन निराश भइरहेको थियो। कृष्णसँगको त्यो लामो वियोगले साँच्चै उनीसँग मेरो अब कहिले भेट नहुने नै हो त भन्ने शंका उत्पन्न हुन थालेको थियो। दरबारबाट भागेर बाहिर जाने ममा साहस पनि थिएन। पिताको इज्जत र प्रतिष्ठालाई मैले त्यसरी कुल्चनु हुने पनि थिएन। कहिले काहीँ लाग्थ्यो मैले रात्रि वनभोजमा जान ठूलो गल्ती भयो। त्यसरी सारा समाज र परिवारको मर्यादा नै कुल्चेर जाने नहुने। अर्थात् मनमा अनेक खाले नकारात्मक भावनाहरू पनि विकसित हुँदै थिए। त्यसै टोला र बारदलीबाट टाढा टाढासम्म आँखा दौडाइरहेकी थिए। पर मूलद्वारबाट एउटी युवती यतितिर आउँदै गरेकी देखे। हिँडेको चाल एकदम चिनेकै थियो, मेरी कुनै घनिष्ठ सखीको जस्तो। कोही मेरी प्रिय सखी नै आइरहेकी देखी खुसी भए। उनको उद्विग्नतालाई शान्त पार्न पाउने भए भन्ने लाग्यो। नजिक आउँदै गरेकी गोपिनीका पैरबाट गुङ्गुराका मधुर झन्झनाहट प्रसारण भइरहेको टाढेबाट सुनिन्थ्यो। हातका औंलाहरूमा असर्फीका औँठीहरू सुहाएका देखिन्थे। नाडीमा रत्नजडित चूरा, पाखुरामा गुजाबन्द तथा गलामा मोतीका हार बक्ष्य स्थलसम्म झुन्डिएको थियो। बाल सूर्यको जस्तो दीप्तिमान शिरफुल कपालमा सुहाएको थियो। नाकमा मोती जडित बुलाकी हल्लिरहेको देखिन्थ्यो। त्यस्तो राम्रो श्रृंगारका साथ म कहाँ आउने हैसियतका त मेरा साथीहरू कोही पनि थिएनन्। तर उनको हिँडाइको चाल भने मैले चिनेको जस्तो लाग्थ्यो। नजिक आइपुगेको देखेपछि एकै ठाउँमा बसेर पर्खिरहने धैर्य ममा रहेन। मैले उठेर स्वागत गर्नका निम्ति उनको निकटमा गएँ र अनुहार हेरेर चिन्न खोजे। अचम्म लाग्यो, देख्दा एकदमै चिनेको जस्तो अनुहार छ, तर कसै गर्दा पनि स्मृतिमा आउँदैन। मलाई साह्रै संकट पर्यो। जति नै कोसिस गर्दा पनि प्रश्न चिन्न नसकेपछि लजाउँदै सोधे, हे सुन्दरी सखी, तिमीलाई मेरो यो कक्षमा स्वागत छ। कृपया मलाई तिमी आफ्नो परिचय दिई मेरो अधैर्य शान्त गराऊ। तिमी जो स्वयं मेरामा आयो, मेरा लागि यो महान सौभाग्यको कुरा हो। मेरो स्मृतिमा तिमी जति सुन्दर युवतीको आजसम्म मैले दर्शन पाएको थाहा छैन। तिमी आउनको कारण विस्तारपूर्वक बताऊ र मैले तिम्रो लागि गर्न योग्य मेरो क्षमताभित्रको कार्य के हो त्यो पनि सुनाऊ। मैले आगन्तुकको सौन्दर्यबाट वशीभूत भई अत्यन्त भावुकताका साथ आफ्नो एकहोरो जिज्ञासा पोखे। उनलाई बोल्नै नदिई लगातार निकै बेर बोलिरहेछु। म चुप भई तिनका अनुहारमा एकहोरो हेरिरहेपछि तिनले अत्यन्त मिठो आवाजमा भनिन्, हे सखी, नन्दनगर गोकुलको नन्द भवनदेखि उत्तरपट्टि मेरो निवास छ। मेरो नाम गोपदेवी हो। मैले सुशीलाको मुखबाट तिम्रो रूप माधुरी र गुण माधुरीको धेरै वर्णन सुने। त्यसैले तिम्रो यो रूप हेर्न ममा उत्कट इच्छा हुँदा तिमीलाई हेर्न पनि यहाँ आएकी हुँ। यहाँ आएर तिमीलाई देखेपछि मेरो कुतूहल पूर्ण भएको छ। वास्तवमा तिम्रो सुन्दरता अतुलनीय छ। तिमी यस भूतलमा स्वर्गबाट झरेकी रूपकी रानी नै हुनुपर्छ भन्ने मलाई लाग्यो। तिम्रै सुरीला लामा हातका औंलाहरू, सलक्क परेको नाक, ठुल्ठुला आँखाहरू, गुलाब जस्ता नरम र सुन्दर ओठहरू, अनारका दाना जस्ता हारमिलेका दाँत। हे सखी, तिमीलाई देख्न पाएर मैले आफूलाई धन्य बनाए। तिनले आफ्नो परिचय दिँदै गरेको मेरो प्रशंसाले म अत्यन्त प्रसन्न भए। केही क्षण अघि मात्र ममा फैलिएको उद्विग्नता र निराशा एकाएक समाप्त भयो। त्यसै जिउमा स्फूर्ति बढेर आयो, उमङ्ग पनि थपियो। मलाई आफ्नो जीवनको वास्तविक मूल्यबोध भए चाहिँ लाग्यो। मैले तिनलाई अँगालो हाले। दुवै निकै बेर आलिङ्गनबद्ध भयौं। निकै बेरसम्म बसेर अनेक रमाइला गफगाफ गर्यौं। समय बितेको थाहै भएन। नयाँ मित्रता भए पनि वर्षौं पुरानो सम्बन्धीसँग धेरै कालपछि भेट गर्न पाए चाहिँ अनुभव भयो मलाई। किन गोपदेवीको सामिप्य मलाई आफै भित्रको आफूसँगको भेट चाहिँ लागिरहेथ्यो। समय बितेको थाहै भएन। गोपदेवीले भनिन्, सखी, नन्दनगर यहाँबाट धेरै टाढा छ। साँझ पर्न लाग्यो, अब मैले जानुपर्छ।
म भोलि बरु चाँडै फेरि आउनेछु र बाँकी कुरा भोलि दिनभरि बसेर गरौँला। किन तिनले जान लागेकोमा मलाई दीर्घ वियोगको तीतो अनुभूति भयो। मैले भने, प्रिय सखी, तिमी भोलि चाँडै आऊ र मलाई यो ऐकान्तिकताबाट मुक्त गरिदेऊ। म तिमी प्रति ठूलो आभारी हुनेछु। तिनी गएपछि मलाई फेरि एक्लोपनको उदासीले घेर्न लाग्यो। फेरि कृष्णको सम्झना आउन थाल्यो। कृष्णप्रतिको मेरो पूर्णता भावी मन फेरि खाली हुँदै गएछै लाग्यो। कृष्णलाई भेटिहालौं भन्ने आतुरता बढ्न थाल्यो। त्यो रातभरि म छटपटाइरहेँ। राम्रो निन्द्रा पनि पर्न सकेन। बिहानतिर झपक्कै निदाएछु। मस्त निन्द्रामा रहेछु। कसैले झकझकाएर बिउझायो। यसरी बिउझाएकोमा मलाई नराम्रो लाग्यो, किनकि म एउटा राम्रो सपना देखिरहेकी थिएँ। सपनामा वृन्दावनको भण्डारी उपवनमा म कृष्णका साथमा थिएँ। कृष्णको छातीमा टाउको अड्याएर बसिरहेकी थिएँ। त्यही एकाएक भगवान ब्रह्मा प्रत्यक्ष हुनुभयो। म हतार हतार कृष्णबाट अलग भएँ। लाजले पानी पानी भयो कि मैले बडो संकुचित भएर आफूलाई एक छेउमा उभिएँ। हामीले पालै पालो नमस्कार गर्यौं। मैले देखेँ त्यस्तो एकान्तमा एकाएक ब्रह्माको उपस्थितिले कृष्णलाई कुनै संकोचै लागेन। म सोच्दै रहेछु, कस्तो निर्लज्ज यो कृष्ण, यसलाई अलिकति पनि लाज छैन। म त्यसै टोलाइरहेका बेला ब्रह्माले कृष्णसँग आफूले त्यो एकान्तमा निम्ता गर्नुको कारण सोधेको सुने। म छक्क परे। ब्रह्मा त कृष्णले बोलाएर पो आएका रहेछन्। मलाई कुनै जानकारी नै नदिई कृष्णले ब्रह्मालाई हाम्रो एकान्तमा बोलाएर राम्रो गरेनन्। हाम्रो प्रतिष्ठामा एउटा कलंक लाग्ने भयो अब भनेर म झन नराम्रो गरी डराएछु। अस्ति रात्रि वनभोजको घटनाका कारण आमा बाले चित्त दुखाएको पनि सम्झिएछु। त्यसको स्मरणले म झन डराएकी रहेछु र अब यो एकान्तको फेरि अर्को चर्चा हुने भयो भन्ने कुराले म नराम्ररी डराएकी थिएँ। उता कृष्ण भने मतिर हेरेर हाँस्दै ब्रह्मासँग भन्दा रहेछन्, हे प्रभु, म राधा बिना बाँच्न सक्दिन। राधा र मेरा बीचको प्रेम जन्म जन्मान्तरदेखिको हो। उनी मभन्दा उमेरले जेठी पनि छन्। उनी ब्रजका राजा वृषभानुकी छोरी। हाम्रा मातापिता हाम्रो विवाहका लागि राजी छैनन्। तसर्थ तपाईले विधिपूर्वक हाम्रो विवाह सम्पन्न गराइदिनु पर्यो प्रभु। यो विवाह गोप्य रहोस्। कृष्णको कुरा सुनेर म अचम्मित भएँ। उनले मलाई त्यस विषयमा कहिले केही भनेकै थिएनन्। एकाएक विवाहको कुरा सुनेर म थरथर कामेँ। मनले र कुराले जे जस्तो गरे पनि विवाह गरिहाल्नु भनेको सजिलो हुँदो रहेनछ। कृष्ण मेरा प्राण प्यारा भए पनि तिनको त्यो कुरा मलाई कहाली लाग्दो भएछ। म कृष्णलाई एकान्तमा लगेर भन्दै रहेछु, हे कृष्ण, यो अनायासै तिमीले के गर्न आँट्यौ? हाम्रा मातापिताले थाहा पाए हाम्रो के गति होला र उनीहरूले थाहै नपाए भविष्यमा हाम्रो अन्यत्र विवाह गरिदिए भने पनि झन कत्रो अनर्थ होला। यसरी हामीले गोप्य विवाह गर्नु उचित छैन सके। हतार नगरौं। जसरी भए पनि मातापितालाई राजी गराउने प्रयत्न गरौं। कृष्णले भनेछन्, राधे, तिमी यसमा धन्दा नमान। सबै चाँजो म मिलाउँछु। तिमी आफ्ना मनका सबै शंकाहरू परित्याग गर र आऊ विवाहमा सामेल हो। उनले मेरो हात समाती डोर्याएर ब्रह्माका समीप पुर्याए। ब्रह्माले चुपचाप अग्नि स्थापना गरेर वैवाहिक कार्यविधिको प्रारम्भ गर्ने लाग्दा मलाई कसैले झकझकाएर बिउझाइदियो। त्यस्तो राम्रो सपनाबाट एकाएक बिउझिनु पर्दा म मनमनमा कता कता दुखी पनि भए। सपनामा भए पनि कृष्णसँगको विवाह सम्पन्न भएको भए मलाई आनन्द लाग्ने थियो। भावनात्मक ऐक्यबद्धता प्राप्त हुने थियो। म कृष्णले त्यही सपनाकै कुरा भनेर भए पनि रमाइलो गरिरहन पाउने थिएँ। तर त्यो विग्रहमा पर्यो। आँखा खोलेर हेरे। मेरी सेविका सरला मलाई बिउझाउँदै थिए। अल्छी मान्दै उठेर बसेँ र सोधे। उसले भने, यत्रो माथिसम्म सूर्यनारायण आइसके। पूजापाठ स्नान ध्यान गर्न बाँकी नै छ। बाहिर हजुरकी हिजोकी सखी गोपदेवी सवारी भइसकेको छ। गोपदेवीको नाम सुन्ने बित्तिकै मन चङ्गा भयो। खुसी लाग्यो। मनमा कता कता लाज पनि लाग्यो आफू यति ढिलोसम्म निदाइरहेकोमा। तर जे भए पनि यी मेरी नवसखीलाई म आफ्नो सपना बताउन पाउने भए र नन्दा भवनकी छिमेकीसँग कृष्णको खबर पनि लिन सक्ने भए। हुन त हिजो तिनीसँग कृष्ण बारे कुनै चर्चा भएन, तर निश्चय पनि तिनी कृष्णले पठाएकी दूत हुनुपर्छ वा तिनी मेरो स्थितिको अध्ययन गर्न गोप्य रूपले पठाएकी कुनै सूत्र हुनुपर्छ आदि अनेक कुरा सोच्दै म प्रातकार्यमा लागे। मैले सरलालाई भने, उनलाई राम्रो स्वागत गरी अतिथि कक्षमा राख। म चाँडै आएँ। हतार हतार नित्य कर्म सिद्ध्याई बैठक कोठामा पुग्दा तिनी कोठै उज्यालो बनाएर बसिरहेकी थिइन्। तिनलाई देख्न साथ मनका सबै पीरहरू बादल फाटे झै हराए। आफैदेखि पनि अचम्म लाग्यो। यो एक दिन अघि मात्र परिचय भएकी मित्रको ममाथि यति गहिरो कस्तो प्रभाव होला। उनका छेउमा गएर बसे र उनका हातका औंलाहरू खेलाउँदै भने, हे सखी, मैले रातभरि तिमीलाई सम्झिरहेँ। खै के भयो तिमी गएदेखि नै मलाई एउटा वियोगी भावनाले सताइरह्यो। रातभरि राम्रोसँग सुत्नै सकिन।
बिहानकेर झपक्क निद्रा परेछ। तिमी आयो भने सरलाले उठाइहाले। अब त तिमी आइहाल्यौ, मलाई ज्यादै खुसी लागेको छ। गुमेको मूल्यवान वस्तु पाए चाहिँ मेरो मन प्रसन्न भएको छ प्यारी। म एकहोरो बोलिरहे। चुपचाप मेरो कुरा सुनिरहेकी गोपदेवी मौन थिइन्। मेरो कुराले कता कता तिनलाई पनि गम्भीर बनाए जस्तो लाग्यो। उनको अनुहारमा हिजो जस्तो चञ्चलता नभएर धैर्य र गम्भीरता बढेको थियो। मैले यिनलाई केही अशोभनीय अप्रिय वचन पो भने कि जस्तो पनि लाग्यो मनमा। त्यसैले पुनः सोधे, हे गोपदेवी, तिमीलाई मेरा वचन अप्रिय पो लाग्यो कि? तिमी किन मौन र गम्भीर भयो? तिम्रो यो गम्भीरता तिमीलाई सुहाउँदैन? हिजोदेखि कि तिमी र आजकै तिमीमा धेरै फरक छ। हिजो तिमी यहाँबाट घर पुग्न विलम्ब भई मातापिताले कतै गाली त गरेन? गोपदेवी उही पुरानै गम्भीरता कायम राख्दै बोलिन्। बडो सानो गिरीको बन्ज्याङको बाटो हुँदै म अस्ति बिहानै दही बेच्न भने जाँदै थिएँ। मलाई के हतार थियो भने सधैँ मेरा लागि छुट्याइएको यो दही बेच्ने काम चाँडै सिद्धै मावल जाउँ भन्ने थियो। त्यसैले सधैँभन्दा चाँडै म घैटोमा दही बोकेर एक्लै त्यो गल्लीको बाटो गइरहेकी थिएँ। एकाएक नन्दरायका छोरा कृष्णले मेरो बाटो छेके। साह्रै चकचके, फटा, अरूको दुःख र समस्या नबुझ्ने, जति बेला पनि जिस्कन र चल्न मात्र जान्ने। साह्रै नराम्रो बानी छ तिनको। गाउँका कुनै केटीहरूलाई तिनले चैनले रहन दिएका छैनन्। तिमीलाई थाहै होला, गत महिना शुक्ल त्रयोदशीको रात वनभोजका लागि भने गाउँभरिका केटीहरूलाई फकाएर उनले जंगलमा लगेर रातभरि राखेछन्। भोलिपल्ट त्यो खबरले सारा गाउँ आतंकित भयो। सबै अभिभावकहरूले छोरीहरूलाई कडा अनुशासनमा बाँधेर राखेका छन्। नन्दराय तिनकी पत्नी पनि कृष्णको चकचकदेखि विरक्त देखिन्छन्। तिनी एक क्षण चुप लागिन्, फेरि लामो सास तानेर बोलिन्, गाउँभरि हल्ला छ, त्यो रात तिमी पनि कृष्णसँगै थियो रे। तिमी यस्तै सुशील, शान्त राजकुमारी कसरी त्यो वनमा त्यस्तो फटासँग संगत गर्न पुग्यो होला? त्यसले मलाई त्यो दिन के गर्यो थाहा छ? फेरि एक क्षण मौन भइन्। गोपदेवीको कुराले मेरो शरीर शिथिल भयो। मन डरले लकलक काम्न थाल्यो। कृष्णको विपक्षमा प्रयोग हुन लागेका प्रत्येक शब्द मेरो चित्तमा गाडिन लागेछे भए। तथापि धैर्यका साथ मैले सुनिरहे। तिनले भन्दै थिइन्, एकाएक गल्लीमा अगाडि निस्केर उनले मेरो बाटो छेके। म एक्लै थिएँ, तर्सिएँ, डराएँ। गाउँका अरू आइमाई केटाकेटी पनि उनीहरूसँग डराउन थालेका थिए। अलमल्ल परेकी म हिँड्दा हिँड्दै ठिङ्क उभिएँ। अब के गर्नु पर्ला भन्ने सोच्दै नभए तिनले मेरो दाहिने हात च्याप्प समाते। देब्रे हातले दहीको भाँडो थामेकी थिए टाउकोमाथि। डरले लकलक भएर काम्न थाल्यो शरीर। कृष्ण, यो एकान्तमा एका बिहान तिमीले किन मेरो बाटो छेक्यौ? मलाई हतार छ, चाँडै यो दही पुर्याएर मैले फर्कनु छ, मेरो बाटो छोड भने। तिनले भने, हे रूपसी, हे मनमोहनी, हे सुन्दरी, तिमी कति पत्नी योग्य छौ। म त कर उठाउने मान्छे हुँ, तिमी मलाई कर नतिरी यो दही लैजान सक्दिनौ। मैले भने, अहिले मसँग तिमीलाई तिर्न सक्ने रकम छैन, फर्किआएर तिर्नेछु, मेरो बाटो छोड। तर तिमीले झन् बाटो छेक्दै भने, करको रूपमा मलाई दही नै दिए हुन्छ। मलाई रिस उठ। मैले उनलाई एकातिर धकेल्दै हिँड्न खोज्दै भने, पर जाऊ, तिमी मेरो बाटो नछेक, नत्र अहिले म कराएर गुहार माग्छु। मैले त्यति भन्नासाथ एकाएक तिनले मेरो शरीरबाट दहीको हण्डी खोजेर भुइँमा फ्याँकिदिए। हण्डी चोइटा चोइटा भयो। चोइटामा रहेको थोरै दही खाई तिनले मलाई पाखुरामा समातेर तान्दै झाडीतिर लिएर गए। जातको ग्वाला, कालो डिङ्गर, हेरि नसकिने कुरूप कुबुद्धि त्यस दुष्टले मलाई साह्रै अभर पारिसके। मैले गुहारसम्म भन्न पाइन। घरमा रुँदै गए। आमालाई सबै वृत्तान्त सुनाए, तर तिनले मेरो कुरामा विश्वासै गरेनन्। भनिन्, तँ कुरा पार्छिस्? गाउँका तिमी सबै केटीहरूको चाला मैले बुझेकी छु। गर्ने बेलामा मन परी गर्यो, अहिले बहाना पार्यो। मैले सुनेकी थिएँ तिमी कृष्णसँग गहिरो प्रेम गर्छौ। कृष्णलाई नै पाउन अनेक यत्न गर्छौ। त्यही यत्नका कारण हिजो आज आफ्नै दरबारभित्र नजरबन्द छेउ। म तिमीसँग भेटौँ र आफ्नो मनको पीर पोखौँ। त्यो दुष्टको बानी बेहोरा बारे पनि जानकारी दिउँ भनी हिजो आएथे। केही भन्न नभ्याएकाले फेरि आज बिहानै आएकी। सखी, तिमी मेरो कुरामा विश्वास गर। त्यो मान्छे दुष्ट छ, त्यसबाट बच। त्यसले हामी नारीको अस्तित्वमाथि खेलबाड मात्र गर्छ, तिमीलाई मनोरञ्जनको वस्तु मात्र बनाउँछ। तिनका कुरा सुन्दा मेरो शरीर पसिना पसिना भयो। मुख सुक्यो, मन थरथर काम्न लाग्यो। निकै बेरसम्म म बोल्नै सकिन। म बोल्न नसकेको देखि तिनले भनिन्, हे सखी, तिमीलाई मेरो कुराले चित्त दुख्यो होला, मलाई क्षमा गर। मलाई तिम्रो कुराले चित्त दुखेको छैन सखी, बरु मेरो वियोगका कारण कृष्णमा विक्षिप्तता पो आइछ कि भन्ने पीर लाग्न थालेको छ। मलाई लाग्छ तिनले तिमी भनी बाटो छेकेका होइनन्, बरु तिमीमा उनले मेरो रूप देखे हुन् र मलाई सम्झी तिमीमाथि दुर्व्यवहार गर्न पुगेछन्। तिनका तर्फबाट म तिमीसँग माफी माग्छु। हे सुन्दरी, हे रूपसी, कृपा गरी तिमी मेरा निम्ति मात्र भए पनि कृष्णलाई क्षमा गरिदेऊ।
तिमीलाई थाहा छैन सखी, म कृष्णलाई कति प्रेम गर्छु। तिनी कति गुणवान, बुद्धिमान र सुन्दर छन् त्यो पनि तिमी बुझ्दिनौ। तिनलाई तिमीले बाह्य आँखाले हेरेकी छौ। बाहिरी आँखालाई ती काला, लुता, चकचके ग्वाला लाग्छन्, तर भित्री आँखा उग्रेपछि बाह्य रूपको कुनै अर्थ रहँदैन प्रेममा। तिमीले मलाई सतर्क गरायौ, म ज्यादै खुसी भएँ। म कृष्णलाई सम्झाउँछु, एकपल्टलाई माफ गरिदेऊ सखी। मैले तिनीसँग हात जोडेर माफी मागे। मेरो त्यो अवस्था देखेर तिनी हाँस्न लागिन्। म एक क्षण अलमल्ल परे। तिनको हाँसोसँगै हाँस्ने कि के गर्ने। निकै बेरपछि तिनले मलाई अँगालो हाल्दै भनिन्, राधे, तिमी साह्रै सोझी र प्रिय छौ। तिमीले मलाई अझैसम्म चिन्न सकेनौ हो कि? एकाएक तिनले आफ्ना स्त्री वस्त्र खोलिन्। वस्त्रभित्र पुरुष वस्त्रधारी युवक कृष्ण पो खडा थिए मेरा अघि। म लाजले भुत्तुकै भएँ। आँखा त्यसै भरिरहे। रिस, खुसी, ग्लानी, मिलन सबै एकैचोटि भएको थियो। मैले झ्याप्प आँखा चिम्लेर तिनलाई अँगालो हाले। कति बेरसम्म म तिनको काखमा निधाएछु। बिउझदा कृष्ण मेरो कपाल सुमसुम्याइरहेका थिए। उनले भने, प्रिय, म तिम्रो वियोग कसरी सहन सक्छु? यत्रो समयसम्म तिमी यहाँ थुनिएर रहँदा मलाई कस्तो भयो होला। अधैर्य भएपछि तिमीलाई भेट्नका लागि पनि मैले यो रूप धारण गर्न कर लाग्यो। म एकहोरो ठुलो ठुलो तिनलाई हेरिरहँदी भएँ। निकै बेरपछि उठेर बसेँ र भने, कृष्ण, हामी यस्तो अप्ठ्यारोमा अब कसरी रहने? म कैदमा छु। मलाई दरबारबाट बाहिर जान निषेध छ। म यसै गरी तिमीलाई भेट्न आइरहन्छु प्रिय। यो सधैँ कसरी सम्भव छ? तिम्रो यो रूपको भेद खुल्यो भने मलाई झन् कति गाह्रो पर्छ होला। त्यो पीर नल्याउ तिमी। तिमीले त 2 दिनदेखि मलाई चिनिनौ भने अरूले चिन्लान् भन्ने कल्पना नगर। म प्रत्येक दिन तिमीसँगै हुनेछु। उनको कुराले मलाई खुसी पनि लाग्यो, दिक्क पनि। मैले भने, मैले त तिमी एक पुरुषसँग प्रेम गरेकी। मलाई एउटा हक्की, निडर, साहसी कृष्णप्रति पो आसक्ति छ। तिमी नारी रूपा, स्त्री स्वभाव, वेशधारक प्रति मलाई रुचि छैन कृष्ण। तिमी मेरा सामु सधैँ तन्नेरी युवकका रूपमा उपस्थित हुने वातावरण बनाऊ। यो आइमाईको भेषमा अनुहार चोपेर चोर जस्तो दरबारमा छिरी स्त्री सिंगारयुक्त भई मेरो सामु नआऊ। यस्तो रूपमा तिमीलाई देख्दा म भित्रकी नारी शिथिल भएकी छ। यस्तो समलिङ्गीय रूपको प्रेममा यथार्थ प्रेम भाव हुँदैन कृष्ण। मेरो कुरा सुनेर तिनी गम्भीर भए। मैले फेरि थपे, तिमी किन मलाई विवाह गरेर लान सक्दैनौ? किन भगाएर लान सक्दैनौ? तिमी सम्पूर्ण रूपमा म प्रति इमानदार छौ भने तिमीले केही कुरा त भत्काउन सक्नुपर्छ। हे प्रिय, तिमी मलाई नतडपाऊ। मलाई यस जेलबाट मुक्त गर। मेरो आँखा भरिएर आए। फेरि रोदनीय भयो मेरो आवाज। निकै बेरको मौनतापछि मैले उनलाई आजै बिहान देखेको सपनाको कुरा पनि बताएँ। मेरो सपना सुनेपछि तिनको अनुहारमा फेरि एकपल्ट मुस्कान फैलियो, तर तत्कालै केही बोलेनन्। लामो मौनतापछि गम्भीर भएर बोले, राधा, तिमीले मेरो आँखा खोलिदियो। वास्तवमा मैले हामी बीचको प्रेमलाई यति गम्भीर रूपमा लिएकै थिइनँ। यो संकटसम्म आइपुग्ला भन्ने सोचेको थिइनँ। तर पनि एउटा समस्या छ। हामीलाई अहिले तुरुन्तै हामीले यहाँबाट भागिहाल्ने, विवाह गरिहाल्ने बेला भएको छैन। यसरी हतारिने, आतिने बेला भएको छैन। तिमी धैर्य धारण गर। म तिमीलाई अर्कोपल्ट यस्तो रूपमा होइन, वास्तविक रूपमा भेट्ने बाचा गर्छु। मनमा कुनै शंका नल्याऊ। तिमीलाई मबाट कसैले छुटाउन सक्दैन। मैले तिनको अनुहारमा हेरिरहेँ। मैले पाउनुपर्ने र पुग्नुपर्ने मेरो जीवनको अभिष्ट नै त्यही रूप र शरीर थियो। तर त्यति नजिक भएर पनि त्यहाँ पुग्ने एउटा कठोर विधि विधानको यज्ञ कर्म नाक्नु थियो। यति नजिक भएर पनि दूरताको यो कहाली लाग्दो अनुभूति कति असह्य हुँदो रहेछ। कृष्ण उठेर हिँड्ने तर्खरमा लागे। तिनले फेरि नारी रूप धारण गरे। फेरि एउटी रूपवती स्त्रीमा रूपान्तरित भए तिनी। जान लाग्दा मैले जिस्क्याउँदै भने, प्रिय गोपदेवी, दुष्ट कृष्णका कलुषित हातहरूबाट जोगिने कोसिस गर। तिनले झाडीतिर तानेर लैजान नपाउन्। दुवैजना खिलखिलाएर हाँस्यौं। छक्क परे। यसपल्ट हाँस्दा कृष्णको आवाज केटीकै जस्तो सुनियो। जति नै कोसिस गरे पनि यस्तो कुरो गोप्य रहन सक्दो रहेनछ। कृष्ण गोप्य रूपमा आएर मसँग भेट गर्ने गरेको कुरा कता कताबाट ब्रजभरि फैलिएछ। खास गरी ललिता र सुशीलाले यो कुरा आफ्ना सखीहरूलाई भनेछन्। तिनीहरूले आफ्ना आमाहरूलाई भनेछन् र आमाहरूले तिनका पतिहरूलाई। बिस्तारै त्यो खबर चारैतिर व्याप्त भएछ। कृष्णको चकचक, बहादुरी, अविश्वसनीय चरित्रदेखि अवाक भएका मानिसहरूमा अनेक शंका उपशंकाहरू उब्जन थालेछन्। ब्रजमा कृष्णको जन्म भए यता वर्षेनी हुने गरेका अनिष्टकारी घटनाहरूलाई मान्छेहरू सम्झन थालेछन्। एक दिन 100 गोपहरूको एउटा प्रतिनिधि मण्डल हाम्रो दरबारमा आयो। एकाएक एकैचोटि त्यत्रा मान्छेहरू बिना उत्सव र निमन्त्रणामा हाम्रामा कहिले आएको मैले देखेकी थिइनँ। दरबारका अरू सेवक सेविकाहरू पनि आश्चर्यचकित भए।
सबैलाई स्वागत गरी पिताजीले सभाकक्षमा उनीहरूलाई बसाउनुभयो। उनीहरू त्यस प्रकारले आउनको कारणबारे जिज्ञासा राख्दा टोलीको नेताका रूपमा आफ्नो ठाउँबाट जुरुक्क उठेर सुशीलाका पिता चन्द्रभानु बोले। उनको बोली प्रारम्भमा उत्तेजित थियो। हे वृष भानु, तपाई हाम्रो प्रधान हुनुहुन्छ। हाम्रो जातिको प्रधान भएका हैसियतले तपाई नन्द रायलाई जातिबाट च्युत गर्नुहोस्। एकका एक यस्तो कुरा सुनेर पिताजी ट्वल्ल पर्नुभयो। चन्द्रभानु अझ जोसिएर बोलिरहेका थिए। यदि तपाई नन्द रायलाई हटाउन सक्नुहुन्न भने हामी तपाईलाई छोड्नेछौं। नन्द रायको छोरो कृष्णको नामसँग तपाईको छोरीलाई जोडेर ब्रजभरि अनेकौं कुराहरू सधैँ सुनिरहनुपर्छ। हामीले त्यस केटाले हाम्रै छोरीहरूलाई पनि नराम्रो प्रभाव पार्ने गरेको छ। तपाईको घरमा हुर्किएर विवाह योग्य भएकी कन्यालाई मौनतापूर्वक घरमा राखी छोडी सारा प्रजालाई नै किन दूषित गराउनुहुन्छ? हामी तपाईको बदनामी सहेर बस्दैनौं। कि तपाई आफ्नी छोरीको तुरन्त विवाह गराउनुस्, कि त नन्द रायलाई समाजबाट हटाउनुस्, कि तपाई यो प्रधान पदबाट मुक्त हुनुहोस्। बुबाले गम्भीरता र धैर्यपूर्वक सोध्नुभयो। म तपाईहरूको सोचाइको कदर गर्छु। तपाईहरूको इच्छा विरुद्ध म केही गर्दिन। समाजको निर्णय नै मेरो पनि निर्णय हो। तर हामीले नन्दरायलाई एकाएक समाज हटक किन गराउने? चन्द्रभानुले बोले। कृष्णको चरित्रबाट हामी अवाक भइसक्यौं। यसको उपद्रो, नाटक र असामाजिक चरित्रले सारा समाज दिक्क भइसक्यो। हामीलाई त अब शंका लाग्न थालेको छ। त्यो कृष्ण हामी गोपहरूकै वंश पनि हो कि होइन? हाम्रो वंशमा यस्तो बालक कसरी जन्मियो? समाजमा नन्दराय र उनकी पत्नीमाथि शंका उत्पन्न हुन थालेको छ। हेर्दा पनि त्यो नन्दरायको पुत्र जस्तो लाग्दैन। एउटा कलिलो युवामा देखा परेको त्यस्तो चमत्कारमाथि हामीलाई शंका छ। अर्कातिर यशोदा त्यस्तो गोरी, उ त नन्दजी उस्तै गोरा बढ्न। तर तिनीहरूको छोरा त्यस्तो कालो कसरी हुन सक्छ? त्यो वंशमा त्यसअघि कुनै वंशहरू त्यस्तो नमिल्दो जन्मेका थिएनन्। यसो हेर्दा त लाग्छ त्यो बालक गोपाल होइन, कुनै क्षत्रिय वंशको हुनुपर्छ। चन्द्रभानुका यस्ता कुरा सुनेर दरबारका सबै मानिसहरू चकित भए। म पनि अलमल्ल र लज्जित भए। उनीहरूले कृष्णको यस्तो चर्चा गर्दै माता यशोदाको गर्भप्रति शंका गरिरहेका थिए। पतिव्रता माता यशोदाको चरित्रमा प्रश्न चिन्ह लाग्न खोजिरहेको थियो। पिताजी पनि ठूलो पीरमा डुब्नु भएको देखे। मलाई भित्रभित्र गम्भीर शंका उत्पन्न हुन थाल्यो। कतै पिताजी पनि यिनै भिडसँग बहकिनु भयो भने? किनकि उहाँलाई पहिलेदेखि कृष्ण र मेरो संगत मन परेको थिएन। अझ जोस जोसमै उनीहरूले भनिदिए, तपाईकी पुत्री राधासँग भेट गर्न कृष्ण सधैँ यस दरबारमा गोपिनीको वेश धारण गरी आउँछ। तपाईहरू के हेर्नुहुन्छ? घरभित्रै आफ्नी छोरी फर्सी चाहिँ कुहिरहेकी छे। बाहिर समाजमा बसी नसक्नु चर्चा छ। हाम्रो इज्जत तपाई हो। तपाई आफ्नो इज्जत राख्न सक्नुहुन्न भने हामी किन प्रधान माने तपाईलाई? बुबाले बार्दलीतिर हेर्नुभयो। हामी सबै नारीहरू त्यही थियौं। मेरो अनुहार निलो कालो भयो। आमाले पनि अनौठो पाराले मलाई हेर्नुभयो। मेरो चोरी पक्राउ परेको थियो। सारा शरीरका कोषहरू कम्पित भए। ओठ, मुख, जिब्रो सब सुक्यो। आँखा पनि तिरिमिरी भएझै लाग्यो। मेरै कारण आज माता पिताको यस्तो बदनाम भयो। यो दरबारमा यत्र मान्छेहरू आएर पिताप्रति मुख छाडिरहेका छन्। अब म के गरौं? धिक्कार होस् मलाई। मेरो जन्मलाई भन्दै आफैलाई धिक्कार नलागे मनमा नै। यहाँ बसेर छलफल सुनिरहन पनि सकिन। ग्लानीले छ्याप्पै भिजेकी थिए। आफ्नो कोठामा आएर बिछ्यौनामा पल्टिए। बिछ्यौनाले नराम्ररी बिछायो, घोच्यो। आँखाबाट लगातार आँसु बगिरह्यो। मेरो दिमागमा केही पनि सुझेन। मुक्तिका कुनै बाटाहरू पनि देखिन। बेला बेला त आफ्नै जीवन पनि बेकार जस्तो लाग्यो। बाँच्नुको कुनै औचित्य देख्न छोडे। परिवारलाई यत्रो बदनाम गरी प्रतिष्ठाहीन बनाई मैले किन बाँच्ने भन्ने मनमा दोहोरिन थाल्यो। कता कता आत्महत्याको भावना पनि विकसित भयो। म ओछ्यानमा पल्टेर आँखा चिम्ले अनेक सोच्दा सोच्दै अघि कति बेला निधाएछु। सेविकाले हल्लाएर बिउझाए। आँखा हेरे। मेरा अघि आमा एकदमै चिन्तित मुद्रामा हुनुहुन्थ्यो। आमालाई देख्न साथ म फेरि रुन थाले। आमा मेरो छेउमा आएर बस्नुभयो। उहाँले मेरो टाउकोमा हात चलाउँदै एक क्षण सुमसुम्याइरहनुभयो। लामो मौनतापछि मैले भने, आमा, यसमा मेरो केही दोष छैन। उहाँले भन्नुभयो, तर हेर, आज आफ्नै दरबारमा तिम्रा कारणले पिताजीलाई कति नराम्रो भयो। उहाँ आफ्नो कोठामा घण्टौंदेखि झोक्राएर बस्नु भएको छ। बोल्नुहुन्न बोलाउँदा पनि। तिमीले कृष्णलाई मन पराए पनि उसलाई यहाँ बोलाउनु हुने थिएन। सारा ब्रजभरि नै तिम्रो यो कुकर्मको चर्चा छ रे। तिमी किन बुझ्दिनौ छोरी? उमेरमा पनि त्यो केटो तिमी भन्दा सानो छ। आफूभन्दा कम उमेरका युवकलाई कसरी आफ्नो पुरुष मान्नु? तिमी त वृष भानुकी छोरी पो त। तिम्रो तुलना नन्दरायका छोरासँग हुनै सक्दैन। नन्दरायसँग हाम्रो आर्थिक हैसियतले मेल खाँदैन। सामाजिक प्रतिष्ठालाई पनि हेर्नुपर्छ हामीले। मैले केही भनेन, तर के बुझिरहेकी थिइन भने दुईटा युवा युवतीको आपसी प्रेममा यो हैसियत भन्ने कुरा किन आउँछ?
आफ्नो जीवनको प्रारम्भ गर्छन्। उनीहरूको सम्मेलनबाट बाबुआमाको सम्पत्तिले छोराछोरीको जीवनको आर्थिक भविष्य निर्धारित हुन्छ र आफ्नै बुद्धि र बरकतले पो भविष्य निर्माण गर्ने हो। जसले पनि ठूल्ठूला राजा महाराजाहरू पनि समय क्रममा एकाएक कंगाल भएका छन्। कृष्ण र मेरा बीचको त्यो सम्बन्धले नन्दरायको र वृषभानुको आर्थिक ढुकुटी किन खोजेको? आमा भनिरहनु भएको थियो, हेर छोरी, तिमी पिताजी सामु गएर क्षमा माग। आजदेखि कृष्णसँगको सबै सम्बन्ध समाप्त गरे भन। पिताजीले तिम्रा लागि यस पृथ्वीका एकभन्दा एक राजा महाराजाहरूका सुपुत्र मध्येबाट वर छनौट गर्नेछन्। यो कलिलो उमेरको उत्ताउलोपन अब बिर्स। बाबु आमाको इज्जतै तिनका सन्तान हुन्। हाम्रो सम्पत्ति भनेकै तिमी हौ। तिमी नै व्यवस्थित नभएपछि हाम्रो अरू धन सम्पत्तिको के मान भो र? देखिनु कसरी सारा गोपहरूले पिताजीको अघि औंला ठड्याएर आफ्नै छोरीलाई ठेगानमा राख भनेर गए। म टोलाए जस्तै भए। म कसरी कृष्णलाई बिर्सन वा त्याग्न सक्थे? मेरो मुटुको धड्कन थिए ती। तिनी मेरो शरीरको रोमरोममा थिए। तिनी मेरो फोक्सोको एक एक सासमा थिए। मेरा आँखाका ती ज्योति थिए, कानका ध्वनि तिनी, मेरो स्पर्श र जिब्रोका स्वाद थिए। कृष्ण बिना त म नै असम्भव थिए। तर आमा भनिरहनु भएको थियो, तिनलाई बिर्स। मैले बिस्तारै आमालाई भने, आमा, यो संसारमा कोही पनि सधैँका लागि जन्मेको होइन। त्यसैले जन्मेपछि यहाँ बाँच्न र मर्न आफ्नो खुसीले पाउनु पर्ने हो। यस्तो नराम्रो जिन्दगी बाँचिरहेर के फाइदा? मेरो कुराले आमा झस्किनु भयो। एकछिन मलाई हेर्नुभयो र भन्नुभयो, के भनेकी छोरी तिमीले? किन यस्तो कुरा गरे कि? मैले भने, के गर्ने मामु, तपाईहरू जति सजिलै राय दिइरहनु भएको छ त्यसले मलाई अब यस धरतीमा नबाच्ने प्रेरणा दिइरहेको छ। तिमी यस्तो नराम्रो कुरा नसोच नानी। तिमी बिनाको जीवन के तिम्रा पिता पनि बाँच्नु होला र म पनि बाँच्न सकुली? हामीलाई किन यति संकटमा पार्छौ? आमाका आँखाबाट मैले पहिलोपल्ट आँसु देखेकी थिएँ। आमा आँखा पुस्दै उठेर जानुभयो। यसअघि आमा कहिले रिसाएको, रोएको, झर्किएको, बाजेको मैले देखेकी थिइनँ। म ठूलो संकटमा थिएँ। एकाएक हाम्रो यस सुखपूर्ण संसारमा आधी तुफान आएको थियो। सारा दरबारको वातावरण सुनसान थियो। नोकर चाकरहरू पनि मौन थिए। सधैँको हल्ला खल्ला, उत्साह, रमाइलो केही थिएन। रातभरि आमा बुवाको कोठामा बत्ती बलिरह्यो। बेला बेला बुवालाई झ्यालको नजिक टहलिरहेको देखे। साह्रै माया लाग्यो उहाँको। म भनेपछि सधैँ हिरिक्क हुने। मेरा सारा खुसी उहाँका खुसी थिए। सानी छँदा जहाँ जाँदा पनि मलाई बोकेर डोर्याएर जानुहुन्थ्यो। आमा भन्दा पनि बुबासँग म ज्यादा उठबस गर्थे। बिस्तारै म हुर्कँदै गएपछि मेरो संगत बुबा भन्दा सहेलीहरूसँग बढ्दै गयो। तथापि बेला बखत बुबा मलाई बोलाएर आफ्नो छेउमा राखी शिक्षा दिने गर्नुहुन्थ्यो। आज मेरै कारण बुवाको भोक निद्रा समाप्त भएको थियो। रातभरि म पनि निदाउन सकिन। झ्याल बाहिरको दृश्य हेर्दै उज्यालो पारे। घरि कृष्णसँग रिस उठ्छ, घरि तिनीसँग अब भेटे पो नहोला कि भन्ने डर लाग्छ। 2 दिनसम्म कसैसँग मेरो भेट भएन। सेविकाहरू आउँथे, तिनीहरूसँगै अल्छी लाग्दो दिन काट्थे। दोस्रो दिन बिहानै एउटी सेविका हस्याङ फस्याङ गर्दै आएर भने, हजुर आज फेरि दरबारमा केही हुन्छ जस्तो छ। बाहिर गेटमा अस्तिका मान्छेहरू फेरि भेला भएका छन्। सेविका त्यति भनेर गइहाले। सारा शरीर शीताङ्ग भयो। घाँटीमा सास चढ्यो। घरका भित्ताहरू भुइँहरू काम्न लागे। धैर्यको बाँध टुट्यो। जे पर्ला पर्ला, आज त म पनि यो समाजमा जान्छु र मेरा मनका 2-4 कुरा राख्छु। मेरा बारेमा यत्रो चर्चा भइरहँदा त्यहाँ मेरो विचारको महत्व किन नहुने? मेरो मौनताका कारण मातापितालाई मात्र किन यत्रो तनाव? जे होला, आज म आफ्ना कुरा राख्छु। मन डरो भयो। उठेर सभातिर जाने तयारीमा लागे। मानिसहरू सभामा खच्चाखच थिए। आज अस्तिको भन्दा पनि बढेर आएका थिए मानिसहरू। तर आजको सभा अस्तिको जस्तो उत्तेजित वा अधैर्य थिएन। सबै शान्तसँग बसिरहेका थिए। पिताजी सबैका अघि गएर उभिनुभयो। भीड़मा खस्याखुसुक कुराहरू हुन थाले। यस्तैमा चन्द्रभानु उठेर बोले, हे वृषभानु, हाम्रा प्रधान, तपाईले हामीलाई कुन कामले यहाँ एका बिहानै बोलाउनु भयो? लामो सास तानेर गम्भीर मुद्रामा बुबा बोल्नुभयो, हे ब्रजवासीहरू, मलाई तपाईहरूको ठूलो कृपा गरी यस ब्रजको मुखिया बनाउनु भएको थियो। मैले पनि त्यसलाई आफ्नो सौभाग्य ठानेको थिएँ। मेरो क्षमताले भ्याएसम्म यहाँहरूको सेवा गरेकै थिएँ जस्तो लाग्छ। मानिस हुँ, मेरा पनि धेरै कमजोरीहरू छन्। कति कुरा मानिसले चाहेर पनि गर्न सक्दैन, कति कुरा चाहेर पनि रोक्न सक्दैन। मेरा कारण वा मेरी पुत्री राधाका कारण यहाँहरूले ठूलो मानसिक तनाव भोग्नु परेको छ। यहाँहरूलाई अरू जनपदका अघि बदनाम महसुस भइरहेको छ। मलाई पनि लज्जा अनुभव भएको छ। म प्रधान भएर आफ्नी एउटी छोरी पनि तह लगाउन नसक्ने देखेँ। त्यसैले लामो सोच विचारपछि म एउटा निर्णयमा पुगेको छु।
अब मैले ब्रजको प्रधानका रूपमा बसिरहनु शोभनीय हुँदैन। त्यसैले यहाँहरूको माग बमोजिम म स्वेच्छाले यो प्रधान पद त्याग्न चाहन्छु। श्रोता मित्र, यतिन्जेल तपाईँ कृष्ण धारावासीको उपन्यास राधाको वाचन प्रस्तुतिकरण सुनिरहनु भएको छ। यसै सिलसिलामा अब भने कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको हुनाले कार्यक्रमबाट मैले बिदा माग्नै पर्ने हुन्छ। आजको यस श्रृङ्खलामा मैले उपन्यास राधाको 58औं पृष्ठसम्म वाचन गरेर रोकेकी छु। बाँकी श्रृङ्खलालाई निरन्तरता दिन आगामी साता बिहीबार राति 9 बजे उपस्थित हुने बाजा सहित आजको यस बसाईबाट बिदा हुन चाहन्छु। कार्यक्रमलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोता मित्रमा विशेष धन्यवाद व्यक्त गर्दछु। साथै मलाई प्रविधिमा अनवरत रूपमा साथ दिनुहुने प्राविधिक मित्र सागर अधिकारीलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम कृति यात्रा यहाँलाई कस्तो लाग्छ कृपया अमूल्य सल्लाह सुझाव व्यक्त गर्न आग्रह गर्दछु। त्यसको लागि तपाईले पत्रचार गर्न सक्नुहुनेछ। पत्रचार गर्ने ठेगाना कार्यक्रम कृति यात्रा, रेडियो हिमालयन 99.7 मेगाहर्ज, सूर्यविदाई 8 जगाती भक्तपुर। त्यसैगरी कार्यक्रममा इमेल पनि गर्न सक्नुहुनेछ। कार्यक्रममा इमेल गर्न कृतियात्रा03@gmail.com। हवस् त श्रोता मित्र, आजको यस श्रृङ्खलाबाट प्राविधिक मित्र सागर अधिकारीसँगै म उर्मिला लिम्बुलाई पनि बिदा दिनुहोस्। सुन्दै गर्नुहोला रेडियो हिमालयन 99.7 मेगाहर्ज, हरेक पल फरक अनुभूति। हवस् त, नमस्ते।